पढौँ अब तिमीहरूलाई प्रोभाइडेड मेटेरियलको हेरी यो एउटा देखिन्छ है भिजिबल M2L1 भन्ने एउटा चाहिँ पावर पोइन्टको छ त्यो सजिलो अब यो तिमीहरूले एउटा त सुनिसके पनि हो हाफ ह्यान्ड कोडिङ थाहा भएको कुरा पनि हो जस्तो लाग्छ अब यसलाई धेरै मेटेरियलबाट हेर्दा चाहिँ धेरैले धेरै तरिकाबाट एक्सप्लेन गरेका हुन्छ कसैले बुझ्ने तरिकाले सजिलोसँग कसैले कम्प्लेक्स बनाएर गरेका हुन्छ यो मेटेरियल भयो भने प्रोबाब्ली यो अलिकति इजी वेमा एक्सप्लेन गरेको छ यो र अनि हाफ ह्यान्ड कोडिङको यो दुईटा चिज चाहिँ यहाँ छ म यसबाटै पढाउँछु है त ठीक छ यस सर आज भिटर भी डिकोडिङ सर भिटर भी डिकोडिङ पढ्नु त्यो अब हामी तिमीहरूले गरेर लिएर भिटर भी अब त्यतातिर हामी लाग्दैनौँ हैन कन्भोल्युसनको 1/2 त्यो पढिसक्यौ हैन कन्भोल्युसनको 1/2 रेटको 4 स्टेट र 2/3 को 8 स्टेट तिमीहरूले आफैले गर्ने भने म चाहिँ त्यो भोलि चाहिँ हेर्छु होला है हैन यस सर भिटर बीतिर अब हामी हायर अर्डरमा जाँदैनौँ है कि कन्भोल्युसनको त मैले एक्सप्लेन गरेँ नि 1 र 2 1/2 र 4 स्टेटको अब तिमीहरूले चाहिँ त्यो बाहेकको अरु स्टेट 8 वटा स्टेट अथवा चाहिँ 2/3 को 4 स्टेट 2/3 को 8 स्टेट तिमीहरूले आफैले चाहिँ गर भनेको छ हैन सायद कसैले गरे होला am I right के हैन हो हैन हो सर ल त्यो अब तिमीहरूको जिम्मामा छोड्छु त्यति भनिसकेपछि अब तिमीहरूको साथीहरू उता ग्रुप एबी मा उनीहरूले त्यो गरेर लिएर आथे कसले ल्याएर गौरवले चाहिँ कन्भोल्युसन कोडको चाहिँ एउटा चाहिँ त्यो एउटा चाहिँ नयाँ लिएर आएको थियो उसले अर्को जीवनले चाहिँ अब म आज पनि दिन्छु एउटा असाइनमेन्ट है पढाइसकेपछि उसले चाहिँ त्यो पाइथनमा एउटा कोड लिएर आएको थियो प्रोबाब्ली तिमीहरूसँग नि आउँछ होला अस्ति सम्पन्नले लिएर आएको जस्तो हैन एउटा कोड आएछ हामीसँग अर्को कसले के घिमिरे हैन सन्देश हैन हो सम्पन्न र सन्देश कि कसले यस सर सम्पन्न र सन्देशको चाहिँ कोड आछ अब आज पनि हामी त्यो दिन्छौँ तिमीहरूले चाहिँ ट्राई गर्दै जानु है त धेरै सजिलो चिज छ धेरै एक्सप्लेन गर्नु पर्दैन तिमीहरूले बुझिसकेका हुन्छ ओके लेट्स मुभ अन सो च्याप्टर 8 मा जान्छौँ हामी च्याप्टर 8 हामीले चाहिँ धेरै चिज पढिसकेका छौँ व्हाट इज डेटा व्हाट इज इन्फर्मेसन व्हाट इज मेसेज यो सबै चिज हामीले पढिसकेका हुनाले हामी त्यसलाई रिपिट गर्दैनौँ च्याप्टर 8 ले त्यसैलाई चाहिँ रिपिट गर्छ है त्यो चिज हामीले पढिसकेका छौँ त्यसमा एउटै चिज हामीले पढ्नुपर्ने के हुन्छ भने व्हाट इज इन्फर्मेसन हामीले पढिसक्यौँ त्यसकारणले अब हामी व्हाट इज इन्फर्मेसन होइन कि हाउ इन्फर्मेसन आर मेजर्ड है अथवा त्यसको मेजरिङ युनिट के हो त द कन्टेन्ट अफ रियल मेसेज चाहिँ हामी केमा मेजर गर्छौँ हैन अब हामीलाई कोडिङ डिकोडिङहरु सबै थाहा भइसक्या हुनाले च्याप्टर 8 मा हामी त्यो पढ्छौँ त्यो पढ्नुको लागि अब हामी अब मेसेजहरुलाई हामी चाहिँ सोर्स इन्कोडिङ अथवा लाइन इन्कोडिङ गर्यौं च्यानल इन्कोडिङ गर्यौं अब त्यसको रिडन्डेन्सी थपिसकेपछि अलि थोरै त्यसको चाहिँ रिडन्डेन्सी घटाउन हैन कि त्यसलाई कम्प्रेस फर्ममा पठायो भने अलिकति भोल्युम पनि कम हुन्छ र एक लेभलको सेक्युरिटी पनि इन्हान्स हुन्छ अझै त्यसकारणले हामी त्यसलाई कम्प्रेसन चाहिँ टेक्निक पढ्छौं कम्प्रेसन है कम्प्रेसन चाहिँ जनरली लसलेस र लसी कम्प्रेसन्स हुन्छ दुई थरीको कम्प्रेसन अब यहाँ एउटा यसले पनि भन्छ एकचोटी हेरौ है त लसलेस र लसी कम्प्यारिजन्स जनरली हामी दुईटा क्याटेगोरीमा हेर्छौं अब लसलेस चाहिँ हामी हफम्यान र स्यानन फ्यानोलाई लसलेसको उसमा हेर्छौं भने
लसी चाहिँ फरक चाहिँ छ। अब जस्तो वेभलेट ट्रान्सफर्मेसन्स, कोसाइन ट्रान्सफर्मेसन्स, डिस्क्रिट कोसाइन हैन, यो चिजहरूलाई चाहिँ हामी लसी ट्रान्सफर्मेसन्स भन्छौँ। फर इक्जाम्पल यहाँ हेऱ्यो भने केही लिस्टहरू छ, देखिन्छ नि, देखिन्छ है? स्लाइडसम्म जानु पर्दैन होला कि पर्छ? पर्दैन है, देखिन्छ है? लसलेस कम्प्रेसन हफम्यान एन्ड स्यानन फ्यानो। अब अरिथमेटिक कम्प्रेसन्स एलजिएफ फ्यामिलीका चाहिँ एलजिएफ कम्प्रेसन, यो चिज सबैतिर हामी जाँदैनौँ किनभने यो सबै कोर्स हाम्रो त्यो 360 पेजको बुक पढेर हामीलाई चाहिँ टाइम पनि छैन। हामी केही चाहिँ चिजहरू मात्रै पढ्छौँ। हफम्यान र स्यानन फ्यानो दुईवटा मात्रै पढ्छौँ है अहिले। पछि तिमीहरू पढ्दै जान्छौ त्यो मास्टर्समा अरू। सो लसी चाहिँ फुरियर कम्प्रेसन पनि छ, वेभलेट, फ्र्याक्टल, कोसाइन, डिस्क्रिट कोसाइन, साइन, यी चिजहरू चाहिँ छन्। यी सबै हामी अहिले पढ्दैनौँ, मात्रै हफम्यान एन्ड स्यानन फ्यानो दुईवटा पढ्छौँ। ओके, अब यसमा हामीले देखिन्छ त देखिँदैन, स्लाइड सोमा मिल्दैन। ओके, अब हामीले के पढ्यौँ अहिलेसम्म भने रिडन्डेन्सी कोडिङ भनेको, रिडन्डेन्सी चाहिँ कोडिङको एउटा चाहिँ एडिसनल चाहिँ लोड चाहिँ हामीले थप्दै गयौँ भनेपछि हामी त्यो रिडन्डेन्सी अलिकति भए पनि कम गर्नलाई कम्प्रेसनतिर जान्छौँ, स्यानन फ्यानो र हफम्यान कोडिङको कुरा गर्यौँ है। अब हफम्यान पनि चाहिँ वेटेड हफम्यान र स्ट्रेट फरवर्ड चाहिँ हफम्यान दुई किसिमको छ, हामी त्यो पनि हेरौँला। अर्को यतातिर सबै जाँदैनौँ। यो चाहिँ मैले भने लसलेस र लसीको कुरा गरेँ। अब यहाँ हामीले वाट इज कम्प्रेसन यो हामीलाई थाहा छ है, यतातिर नजाउँ। एक्चुअली गर्छौँ त के, हामीले इन्कोडेड मेसेजलाई चाहिँ लसलेस कम्प्रेसनबाट पठाउँछौँ र यो कोड अब कोड इन्कोडेड कम्प्रेस्ड मेसेजलाई फेरि अनकम्प्रेस गर्नुपर्ने हुन्छ। अब त्यो गर्दाखेरि हामीले डेफिनेटली केही चिज चाहिँ लस गर्छौँ, डेफिनेटली लस गर्छौँ गर्दैनौँ, अथवा केही कति इफिसियन्टली त्यो गर्छौँ, त्यो हेर्नको लागि पहिला हामीले चाहिँ लसलेस भने पनि साँच्चै लसलेस हो कि होइन, अनि क्लोज टु नियर टु लसलेस हो कि 100% त नहुन सक्छ, 100% नहुन सक्छ भने त्यो केमा मेजर गर्छौँ भनेपछि पहिला त हामी त्यसको इन्फर्मेसन मेजर गर्छौँ। इन्फर्मेसन थ्योरीले के गर्छ भने यु हेभ टु गो टु मेजर द एन्ट्रोपी। एन्ट्रोपी सुनेको वर्ड होइन त, तर इन्फर्मेसन थ्योरीमा एन्ट्रोपी इट कम्स लाइक दिस। एन्ट्रोपीलाई हामी यस फर सिम्बल्सको कुरा यस सिम्बल्सलाई हामी डिनोट गऱ्यौँ। एन्ट्रोपी अफ सिम्बल्स, अब ट्रान्समिसन गर्नुपर्ने सिम्बल्सको चाहिँ एन्ट्रोपी कति छ त, अमाउन्ट अफ इन्फर्मेसन अथवा एभरेज इन्फर्मेसनको मेजर चाहिँ कति हो त, त्यो एभरेज भन्छौँ हामी त्यसलाई, एभरेजमा मेजर गर्ने भएर द्याट इज सम अफ यो प्रोभाबिलिटी हो। मेरो अकरेन्सेस कति हुन्छ, कुनै एउटा सिम्बल कतिचोटि अकर हुन्छ, त्यो प्रोभाबिलिटीले मैले केलाई मल्टिप्लाई गर्छु भने त्यसको बाइनरी इक्विभ्यालेन्टलाई मल्टिप्लाई गर्छु। सो लग 2 अफ 1 बाई प्रोभाबिलिटी अफ द इभेन्ट, प्रोभाबिलिटी अफ द इभेन्ट। सपोज मेरो चाहिँ 26 वटा इङ्ग्लिस क्यारेक्टरमा सबभन्दा धेरै प्रोभाबिलिटी बढी आउने चाहिँ क्यारेक्टर कुन हो, मलाई थाहा छ नि, भावलहरू कन्सोनेन्ट भन्दा बढी आउँछ होइन हो, त्यस कारणले तिनीहरूको प्रोभाबिलिटी बढी हुन्छ। त्यस कारण बढी प्रोबेबल चाहिँ इभेन्ट चाहिँ त्यसको बढी होइन कम जे भए पनि त्यसको प्रोबेबल इभेन्ट कति हुन्छ त्यसको प्रोभाबिलिटीले मैले त्यसको बाइनरी इक्विभ्यालेन्ट लग 2 अफ 1 बाई पिआई, अथवा यसलाई मैले सिम्पली पिआई माइनस 1 बाई पिआई भनेको के हो, लग 2 लगको फर्ममा 1 डिभिजन भनेको माइनस हो। सो लग 2 अफ पिआई गर्दै पनि हुन्छ, माइनस
अगाडि लिएर आएर PI टाइम्स log 2 अफ PI गरिदियो भने त्यो मेरो मेजर इन्फर्मेसन त्यो एभरेज इन्फर्मेसनको एन्ट्रोपी हुन्छ So here log 2 of 1 by pi indicates the amount of information contained in the symbol SI, that is number of bits needed to code the symbol SI. हो अब हामी कोडेड भ्यालु चाहिँ कतिवटा चाहिँ कति बिटमा कोडिङ गर्यौं त्यसको log 2 निकाल्यो भने त्यसको प्रोबेबिलिटीले मल्टिप्लाई गरेपछि त्यसको आउँछ जस्तो मैले चाहिँ PI चाहिँ मेरो 1 आउट अफ 256 दुईटा 256 बिट्समा मेरो जस्ट सिंगल बिट मैले पढाएँ भने त्यसको प्रोबेबिलिटी 1 आउट अफ 256 हो अब यसको एन्ट्रोपी क्याल्कुलेट गर्ने हो भने 256 log 2 of 1 by 256 it gives me 8 चाहिँ एन्ट्रोपी 8 वटा एभरेज इन्फर्मेसन यसले चाहिँ पठाउँछ भनेर बुझ्नु है अब हामी एन्ट्रोपी सँगसँगै कोड लेन्थ थाहा पाउनु पर्ने भयो है यी चिजहरु हामी विस्तारै हेर्दै जान्छौँ है त अब एउटा एक्जाम्पलै गरेर हेरौँ तिमीहरुलाई बुझ्न सजिलो हुन्छ त्यसपछि अगाडि बढ्न एउटा एक्जाम्पल हेरौँ सपोज तपेन्द्रको टी अब टी मैले सानो लेखेँ टी तपेन्द्र ठीक छ तपेन्द्रको चाहिँ मैले एन्ट्रोपी निकाल्नु पर्यो भने हाउ आई विल क्याल्कुलेट एन्ट्रोपी अब मेरो टोटल नम्बर अफ सिम्बल्स कतिवटा छ 1 2 3 4 5 6 7 8 हैन त हैन अब मेरो ए चाहिँ कति छ कति आउट अफ 8 आउट अफ 1 2 2 आउट अफ 8 हैन त हैन हो अब टी चाहिँ अब टी 1 आउट अफ 8 छ ए चाहिँ 2 आउट अफ 8 छ है ई पनि मेरो अरु बाँकी सबै कति छ 1 आउट अफ 8 छ हैन त हो अब मैले यसको चाहिँ टोटल एन्ट्रोपी एभरेज इन्फर्मेसन कसरी निकाल्छु भने मेरो फर्मुला दैट इज E times E1 देखि 8 सम्म PI times log 2 of 1 by PI हैन त PI each इभेन्ट को भयो अथवा मैले यसलाई चाहिँ सिम्पली माइनस गरिदिन पनि सक्छु log 2 of PI यहाँ लेख्यो भने माइनस बाहिर पनि सक्छ त माइनस बाहिर निकाल्ने ओके अब हेरौँ के हुन्छ त मेरो यसको PI भनेको T मेरो कति छ 1 हो 1 टाइम्स log 2 of 1 by 2 भनेको कति भयो log 2 of 2 भयो हैन log 2 of 2 सरी 1 by log 2 of 8 हैन एक मिनेट प्रोबेबिलिटी कति छ मेरो 1 आउट अफ 8 हैन त भनेपछि log 2 of 8 कतिवटा छ यो एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा भयो भने यहाँ 6 टाइम्स गरिदियो हुन्छ यो प्लस फेरि यही प्लस गर्नुपर्छ त्यसकारण 6 टाइम यो गरिदियो प्लस अर्को चाहिँ हाम्रो फरक के छ ए को चाहिँ प्रोबेबिलिटी 2 छ log 2 of कति 4 होला हैन त 1 by 2 by 8 भनेको 2 by 2 काट्यो 1 by 4 so log 2 of 8 यति भनेको कति हुन्छ that's the probability है त टोटल एभरेज प्रोबेबिलिटी मेरो यति भयो ठीक छ यसरी मैले क्याल्कुलेट गर्छु अब यहाँ एउटा एक्जाम्पल हेरौँ हाम्रो क्वेशन बैंकबाटै हेरौँ कुरो बुझ्यो कि बुझेन त्यो साँच्चै तिमीलाई मैले आफैले बोल्दै गर फिडब्याक लिन क्लियर छ हेलो यस सर क्लियर छ है फर एक्जाम्पल यो क्वेशन 42 मा हेरौँ त कन्सिडर 4 मेसेजेस अफ Q1 Q2 Q3 Q4 सबै GITA गीता फर एक्जाम्पल है G Q1 भयो I भयो T चारवटा इभेन्ट छ ह्याभिङ प्रोबेबिलिटी अफ 1 by 2
एउटा 1/2 टाइम्स अकर हुन्छ, एउटा 1/4 टाइम्स, एउटा 1/8 टाइम्स, अर्को 1/8 टाइम्स। टोटल मेरो के हुन्छ त 1 भयो भने चाहिँ 100% मेरो प्रोबेबिलिटी भयो। 100% लाई मैले डिभाइड गर्ने हो, कुन इभेन्ट कति चाहिँ एपियर हुन्छ। सो प्रोबेबिलिटी नै हो हामीले मेजर। सो आई क्यान क्यालकुलेट द एभरेज इन्फर्मेसन। अब यो हामी कसरी मेजर गर्छौँ त? यो कति आउँछ यसको? 1/2 टाइम्स log 2 of 2 plus 1/4 times log 2 of 4 plus 1/8 times log 2 of 8 1/8 हो नि त हैन, प्लस 1/8 times log 2 of 8। त्यसले मेरो एउटा चाहिँ प्रोबेबिलिटी एन्ट्रोपी दिन्छ। अब हामी पछि पनि हेर्छौँ, अहिले जनरली बुझ्यो हैन? यति बुझाएको छ हैन त? क्लियर छ? So that's the way how we measure the entropy. Okay. यो फर्मुलाले त्यो हुन्छ। अब त्यसपछि हामी अब हाम्रो चाहिँ मोडल के हुन्छ त? डेटा कम्प्रेसनको मोडल चाहिँ के हुन्छ त? कोडिङ र मोडल चाहिँ एउटा चाहिँ हुन्छ। मेरो इनपुट डेटा स्ट्रिम्स हुन्छ, त्यो डेटा इनपुट स्ट्रिमलाई मेरो चाहिँ स्ट्रिम अफ सिम्बल्स अथवा जे पनि भन्न सक्छु, त्यसलाई चाहिँ मैले कुनै मोडलमा जस्तो हाफम्यानमा, सानन फानोमा कुनै मोडलमा चाहिँ इनपुट दिन्छु, अनि प्रोबेबिलिटी मैले इन्कोड गरेर पठाउँछु। सँगसँगै मैले सर्टेन मेरो चाहिँ कोड चाहिँ फेरि इन्कोडरलाई चाहिँ कोड बनाइसकेपछि आउटपुटमा चाहिँ केही चिज चाहिँ डिकोड गर्नको लागि रेफरेन्स पठाएको हुन्छ, त्यो हामी हेरौँ। अब स्ट्रेट फरवर्ड, अब यसमा धेरै कुरा नगरिकन लेट्स मुभ अन टु द शानन फानो इन्कोडिङ एल्गोरिदम। ठिक छ, अगाडि बढौँ है त। ओके, शानन फानोको चाहिँ अब दुईटा मान्छेहरूको चाहिँ यो कम्बाइन एफोर्ट हो, शानन र फानोको एल्गोरिदम हो। अब यो टेक्स्ट पढ्नुभन्दा अगाडि एक्जाम्पल नै हेरौँ। यो टेक्स्टले जे भनेको छ त्यो एक्जाम्पलले देखाइहाल्छ। सपोज मसँग चाहिँ ए बी सी डी ई 5वटा सिम्बल्सहरू पठाउनु पर्ने छ। कतिचोटि पठाउँछु म? ए मेरो 15 टाइम्स छ कुनै उसमा चाहिँ, कुनै एउटा प्याराग्राफमा अथवा कुनै एउटा टेक्स्टमा मेरो ए 15 टाइम्स एपियर हुन्छ, बी 7 टाइम्स एपियर हुन्छ, सी 6 टाइम्स, डी 6 टाइम्स, ई 5 टाइम्स एपियर हुन्छ है। अरू छैन मसँग, एबिसिडी ई मात्रै कन्टेन्ट भएको एउटा कुनै चाहिँ मेसेज मैले पठाउँदैछु, जहाँ अकरेन्सेस अफ अथवा फ्रिक्वेन्सी भन्छौँ, अकरेन्सेस चाहिँ मेरो ए 15 टाइम्स, बी 7 टाइम्स, सी 6 टाइम्स, डी 6 टाइम्स, 5 टाइम्स। टोटल मेरो अकरेन्सेस कति छ त? अब यहाँ टोटल नम्बर अफ सिम्बल्स कति छ मसँग? 15 प्लस 7 प्लस 6 प्लस 6 प्लस 5 कति छ? 39। कतिवटा सिम्बल पठाउनु छ मैले? 39। 39 सिम्बल पठाउनु छ। अब आस्कीमा पठायो भने के हुन्छ? यो आस्की इक्विभ्यालेन्ट ए 65 भनेपछि मैले 5 बिटको कोडिङ गरेर यति धेरै सिम्बल्सहरू पठाउनु पर्छ, बिट्सहरू पठाउनु पर्छ। अब यसलाई मैले चाहिँ यो सिम्बल्सलाई चाहिँ अब कसरी पठाउँछु, सानो फानोले कसरी चाहिँ कम्प्रेस गर्छ हेरौँ। अब 15 टाइम्स ए पठाउनु, 39 मेरो अकरेन्सेसमा मैले 15 आउट अफ 39 ए पठाउँछु, 7 आउट अफ 39 बी, 6 आउट अफ 39 सी, यसरी पठाउँछु। अब मैले यो कोडिङ गर्नुको लागि काउन्ट अथवा फ्रिक्वेन्सी अनुसार अथवा प्रोबेबिलिटी अनुसार म रेन्ज यसलाई चाहिँ डिक्रिजिङ अर्डरमा यसरी राखिदिन्छु। भेरी सिम्पल, किनभने अब मेरो बढी प्रोबेबिलिटीहरू चाहिँ अगाडि हुन्छ, थोरै प्रोबेबिलिटी बढेर चाहिँ यता हुन्छ। अनि मैले अब डिभिजन गर्दै जान्छु। के गर्छु? यसरी डिभाइड। फर्स्ट 2 लाई मैले एउटा ग्रुपमा राख्छु, बाँकीलाई अर्को ग्रुपमा राख्छु। फर्स्ट 2 लाई अब पहिलो ग्रुपलाई यसलाई चाहिँ मैले 0 0 असाइन गर्छु। अब मैले कोडिङ सुरु गरेँ। नेक्स्ट बाँकी सबैलाई 1 1 असाइन गर्छु। नेक्स्ट अब यो पहिलो ब्लकलाई मैले फेरि त्यहाँबाट डिभिजन गर्छु। फर्स्ट लेफ्ट साइडलाई 0 राख्ने, राइटलाई 1 राख्ने है। सो मेरो यो मैले कोडिङ गरिदिएँ। बी लाई मैले 0 1 कोडिङ गरिदिएँ, यसलाई 0 0 कोडिङ गरिदिएँ, सक्यो। किनभने बढी फ्रिक्वेन्सी अकरेन्स भएको छ, त्यस कारणले थोरै कोड भए पनि पुग्छ है, बिटको नम्बर अफ बिट थोरै नै हुन्छ। नेक्स्ट अब बाँकी सी डी र ई लाई म कोडिङ गर्नुपर्ने हुन्छ, कोड असाइन गर्नुपर्ने हुन्छ। अब बाँकीलाई मैले सी लाई 0, डी र ई लाई 1 1, नेक्स्ट डी लाई 0, ई लाई 1, सक्यो मेरो। अब मैले कोड
कोडिङ कसरी गरेँ भने ई मेरो के हुन्छ भने 111 डी 110 सी 10 बी 01 ए 00 सक्यो मैले अब कोड असाइन गरेँ अब बिट असाइन गरेँ मैले यसरी मैले अब पठाउँछु सो ए बिकम्स माई 00 मेरो कोड चाहिँ यो हुन्छ अब कोड लेन्थ कति हो त दुईटा भयो अब मेरो तर के छ दुईटा कोड छ 15 टाइम्स 15 वटा ए एपियर हुन्छ त्यसकारणले 15 टाइम्स 15 टाइम्स 2 30 बिट्स 30 वटा बिट चाहिँ मलाई ए को लागि असाइन गर्नुपर्ने हुन्छ क्लियर ठीक छ त्यसरी 7 चाहिँ मेरो कति हुने हो त 01 हुने हो बी चाहिँ 7 टाइम्स 01 सी 10 110 111 सो यसलाई हामी भेरिएबल लेन्थ इन्कोडर पनि भन्छौँ ज्यादा एउटा चाहिँ फिक्स्ड हुँदैन यसको लेन्थ भेरिएबल हुन्छ थोरै लेन्थको चाहिँ हाम्रो चाहिँ बढी प्रोबेबल भएको इभेन्ट्सको थोरै लेन्थ हुन्छ भने कम प्रोबेबिलिटी भएकोको एरर कम गर्नको लागि हामी हायर बिट्सहरु धेरै नम्बर अफ बिट्सहरु असाइन गर्छौँ ठीक छ अब मेरो टोटल बिट्सको नम्बर कति हुने भयो 30 अब 7 टाइम्स अफ 2 बिट को b 14 6 टाइम्स अफ 2 बिट्स 12 6 टाइम्स अफ 3 बिट 18 5 टाइम्स अफ 3 बिट 15 भयो यो टोटल गर्दा कति आयो त मेरो 89 बिट्स चाहिँ मलाई चाहिने भयो यो मेसेजमा मैले पठाउनको लागि 15 वटा ए पठाउन 7 वटा बी 6 वटा सी 6 वटा डी र ई पठाउनको लागि मलाई 89 टाइम र बिट्स चाहिँ मेरो मैले चाहिँ युज गर्नुपर्ने हुन्छ केसमा सानो अब यहाँ मैले के चाहिँ अब मैले इन्कोडिङ गर्नु पहिला र इन्कोडिङ गरेपछिको मैले बिग कोड लेन्थ मेजर गरेँ भने इन्कोडेड कोड लेन्थ 89 भयो भने अब मेरो कोड अगाडि इन्कोडिङ अगाडि चाहिँ कति हुन्छ त 15 टाइम्स अब मेरो इन्फर्मेसनको लेन्थ कति हुन्छ त log 2 अफ पी हो नि हैन बाइनरी भ्यालुज त मेरो यो हो नि log 2 अफ 1 बाइ पी भने हैन अथवा माइनस log 2 अफ पी हो कति छ त कति हो यो ए 15 टाइम 15 बाइ 39 हैन त log 2 अफ अब कति भयो त मेरो यो 15 टाइम्स को भयो प्रोबेबिलिटी सो log 2 अफ 15 log 2 अफ 7 है अब यसरी मेरो चाहिँ मैले यो क्याल्कुलेट गर्छु र यो टोटल 15 टाइम्स 80 7 टाइम्स 80 गरे भने 85.25 मेरो यसमा कोड लेन्थ हुन्थ्यो भने इन्कोडिङ गर्दा 89 हो 85 लाई मैले थोरै कोड लेन्थ बढ्यो है सो it takes a total of 9 bits to encode 85.25 bits of the information pretty good कथा चाहिँ अब एफिसिएन्सी कति आउँछ भन्ने कुरा हामी एकछिनपछि हेर्छौँ है अब अर्को इभेन्टमा सर अघिकोमा सब टोटल कसरी निकाल्छ भन्नुभयो रे काउन्ट र इन्फोको मल्टिप्लाई हो काउन्ट र यहाँ मल्टिप्लाई गरेछ नि काउन्ट र अनि 15 into 1.38 त 30 अनि टोटल सम गर्छ अनि सम गर्ने समेसन त हाम्रो छुट्टै यो पनि 30 + 14 यो सबै जोडेर 89 भयो हैन हजुर भन्नु मैले चाहिँ त्यो 30 छ नि मतलब त्यो त 20 हुन्छ होला नि कुन 30 यो मैले भन्नु खोजे चाहिँ 1.32 हुन्छ र सर 1.38 अनि हजुर 15 into 1.38 गर्दा त अनि 30 त आउँदैन त्यो त 1 हुन्छ होला नि होइन नि यो हामीले यहाँ 15 into 1.38 यहाँ कहीँ पनि कहाँ लेखा छ र त्यसको आउट लेखा हैन नि यो त 2 भएन 1 2 बिट into 15 30 हो नि यो ए बिट मल्टी बिट मात्रै हजुर हजुर बुझे 3 बिट छ 3 बिट into 5 15 भयो नि बुझेन यस सर बुझे सर यो चाहिँ हामीले यहाँ लेखेका छैनौं सिधै सबमा सम गर्दै यति आको सम गरेर हेर छुट्टा छुट्टै गरेर हेर यो इन्टु यति प्लस यो इन्टु यति प्लस यो इन्टु यति प्लस यो इन्टु यति प्लस यो इन्टु यति 85.25 त्यो भएर त यहाँ उसमा आयो नि फ्र्याक्सनमा आयो हैन पोइन्ट भयो यसको सम यति यसको सम यति भयो यो इन्टु यो काउन्ट इन्टु कोड हो कोड लेन्थ त्यो चाहिँ हाम्रो इन्कोडेड भयो हैन
बिफोर चाहिँ यो भयो, आफ्टर चाहिँ बिफोर चाहिँ यसलाई मल्टिप्लाई गर्ने, आफ्टर चाहिँ 15 ले यो 2 लाई मल्टिप्लाई गर्ने। बुझ्यो? यस सर बुझे। बुझ्यो नि? अब यो बुझाछ भने अब स्यानन फ्यानोले यसरी गर्छ भने माइन्डमा राखिराख। अब हफम्यानले चाहिँ कसरी गर्छ त्यही चिजलाई हफम्यानले पनि त्यसरी नै गर्छ। काउन्टलाई चाहिँ डिक्रिजिङ अर्डरमा राखी पनि हुन्छ, इन्क्रिजिङ अर्डरमा राखी पनि हुन्छ। तर यहाँ चाहिँ के गर्नुपर्छ भने मैले हायर बिटबाट ग्रुपिङ सुरु गरेको थिएँ भने हफम्यानमा जब सबभन्दा थोरै प्रोबेबिलिटीबाट ग्रुपिङ गर्छ है त। ठिक छ, त्यति मात्रै हो। अगाडि राख पछाडि राख अथवा इन्क्रिजिङमा राख डिक्रिजिङ अर्डरमा। भनेपछि अब के हुन्छ त ग्रुपिङ दुईटाको ग्रुपिङ गर्दै जान्छ यसले चाहिँ हैन। तिमीले पनि थाहा भइसक्यो होला। भनेपछि मेरो सबभन्दा कम प्रोबेबिलिटी के हुन्छ त 6 र 5 छ हैन। अब यो सी को पनि 6 छ, डी को पनि 6 छ। अघि पनि त्यो थियो एउटा प्रब्लम है। यो चाहिँ मेरो यहाँ कोडमा चाहिँ यसको चाहिँ विकनेस भनेको यसको चाहिँ कन्स्टेन्ट अथवा यसले दिन सक्ने एरर भनेको यो पनि हो। इक्वल प्रोबेबिलिटी हुँदाखेरि के हुन्छ त मेरो 110 सी हुन सक्दैन र? सक्छ नि, सक्छ है। 10 चाहिँ डी हुन सक्थ्यो। त्यो बेलामा कन्फ्युजन हुन्छ जुन राख्दा पनि इट्स ओके। तर के भने रिसिपिएन्टलाई तिमीले पहिला पठाइदिन्छ फ्रिक्वेन्सी, त्यो टेबलै पठाइदिया हुनाले उसले त्यही नै डिकोड गर्दा फेरि कन्फ्युजन हुँदैन। हेलो, के भन्दै थियो? केही भन्दै थियो? प्रोबेबिलिटी इक्वल भएको बेलामा चाहिँ अल्फाबेटिकल अर्डरमा राख्दा हुन्छ कि हुँदैन? त्यो एउटा हुन्छ। अब तर त्यो तिम्रो अब जस्तो तिम्रो अब अल्फाबेट क्यारेक्टरहरूलाई कसरी पठाउँछ त्यसको अर्डर कुन हुन्छ? क्यारेक्टर चाहिँ कुन पहिला आउँछ भन्ने तिमीलाई थाहा छैन हैन? एस्कीमा कन्भर्ट गरेर इन्क्रिजिङ अर्डरमा त्यो चाहिँ यही भन्न सकिँदैन। तर के हुन्छ भने डिकोड गर्दा तिमीले चाहिँ यो ट्री नै पठाइदिया हुन्छ कि टेबल पठाइदिया हुन्छ कि त्यस कारणले त्यहाँ हुँदैन। तर यो चाहिँ आउँछ नै। अब जस्तो तिम्रो स्पेसलाई केमा दिने? ह्यासलाई र स्पेसलाई चाहिँ कुनलाई अगाडि राख्ने? ल ह्यासको पनि 4वटा छ, स्पेसको पनि 4वटा छ भने के दिने? माई नेम इज राम भन्यो हैन। माई पछि स्पेस छ हैन, राम छ हैन, स्पेस छ। अब स्पेसलाई कहाँ राख्ने त त्यसो भने? क्यारेक्टर भन्दा अगाडि राख्ने कि पछाडि लास्टमा राख्ने? थाहा हुँदैन नि त्यो। सर स्पेसको पनि त एस्की 42 or समथिङ कति हुन्छ अनि त्यही अनुसार त्यो रुल हुन्छ। त्यो रुल सेट गरेर तिम्रो डिकोड गर्नेलाई भनिदियो हुन्छ। तर तिमीले पहिले नै टेबल पठाएको हुन्छ भने अब हामीले यहाँ फेरि एस्कीमा कन्भर्ट गर्दै गर्दैनौँ नि त, गर्दै जाँदैनौँ नि त। हामीसँग जे सिम्बल छ त्यसलाई मात्रै चाहिँ कम्प्रेस गर्ने हो नि हैन? यस सर। ठीक छ। प्रोबेबिलिटी चाहिँ हेर्दा फेरि प्रोबेबिलिटी मात्रै हेर्छौँ। अब हामीले अर्को चिज थप्यो भने फेरि चाहिँ कन्फ्युजन हुन्छ। त्यसकारणले प्रोबेबिलिटीमा के मात्रै बुझौँ भने चाहिँ एउटा कन्भेन्सन यहाँ दिएको तिमीले एज्युम गरेको ठिकै हो। सी र डी भन्दा फेरि सी अगाडि आउँछ, डी पछाडि आउँछ। ठिक छ हैन? त्यो पनि एउटा कन्भेन्सन त छ, त्यसलाई फलो गरे पनि हुन्छ। ठिक छ। तर के हुन्छ भने यो चाहिँ कहिलेकाहीँ कन्फ्युजिङ भइदिन्छ कि इक्वल प्रोबेबिलिटीमा किन डी चाहिँ यो हुँदैन यो भन्ने त पायो नि। त्यो चाहिँ यसको कन्स्ट्रेन्ट हो भनेर बुझ्नुपर्छ। ओके, अब हामीले चाहिँ के गर्नु भने हफम्यानमा चाहिँ सबभन्दा सानो प्रोबेबिलिटी अहिलेलाई चाहिँ सी डीलाई चाहिँ सानो मानौँ, सी भन्दा डी सानो मानौँ है त। भनेपछि अब 5 र 6 लिन्छौँ अनि त्यसको ग्रुपिङ गर्छौँ। 5 र C लाई लिन्छौँ, ग्रुपिङ गर्छौँ अनि अब बिट असाइन गर्छौँ। बिट चाहिँ यहाँ हामी 2-3 थरी हफम्यान छ। एउटा चाहिँ जस्ट लेफ्ट साइडलाई 0, राइटलाई चाहिँ 1 0 1 0 1 गर्दै गएर हामी 1 मा चाहिँ पुग्छौँ हैन? त्यो गरिन्छ। कहिले चाहिँ राइट साइडलाई 1, लेफ्ट साइडलाई 0 1 0 1 0 गरिन्छ। अर्को वेटेड हफम्यान छ। वेटेड हफम्यान भनेको मेरो किनभने लोअर प्रोबेबिलिटी भएकोलाई मैले 1 असाइन गर्ने, हायरलाई 0 गर्ने, त्यो पनि हुनसक्छ। अहिले हामीले चाहिँ यता 6 लाई 0 5 लाई 1 असाइन गऱ्यौँ है त। 5 र 6 को अब काउन्ट कुन हुने भयो त? म हरियोमा जानुपर्छ। अब 11 भयो नि त। अब मेरो फ्रिक्वेन्सी के भयो त? 15 7 6 र 11 भयो नि त। यसमा सबभन्दा सानो कुन हुने भयो त? नेक्स्ट 7 र 6 राइट? 9 6
7 लाई मैले 0 6 लाई 1 अब मेरो प्रोबेबिलिटी के हुने भयो त अब काउन्ट 15 13 11 अब 13 र 11 लिने होला obviously ओके सो 0 मेरो 13 को लागि 11 को लागि 1 राखेँ अब मेरो 15 र 14 भयो टोटल 39 आउनुपर्छ 39 आयो अब मैले यहाँ उल्टो भयो भनेपछि यो वेटेड हाफ फ्यान हो भनेर बुझ्नु पर्यो हैन त ठीक छ सानो प्रोबेबिलिटीलाई 0 ठुलो सानोलाई 1 ठुलोलाई 0 राखे हो सो वेटेड हाफ फ्यान अब यहाँ लेफ्टलाई 0 राइटलाई 1 गरे भए यो के हुन्थ्यो 0 1 हुन्थ्यो हैन त्यो हामी पछि हेरौँला सो व्हाट्स एभर यो वेटेड हाफ म्यान अथवा एडप्टिभ हाफ म्यान पनि भन्छ हामी यसरी राख्यौं अब मेरो बन्यो त कोड बन्यो ए भनेको कति हुने भयो त मेरो 1 बी भनेको माथिबाट आए है म बी भनेको 0 0 0 0 0 सी चाहिँ 0 0 1 डी चाहिँ 0 1 0 0 1 1 हो ठीक छ क्लियर ओके यस सर अब यो ट्री भयो है यो ट्री भयो अब मेरो चाहिँ लास्टमा मैले असाइन गरेको यो चाहिँ ए चाहिँ मेरो लिफ भयो है ट्री को ब्रान्च भयो रुट नोड भयो यो मेरो लिफ नोड भयो है भनेको मैले लेख्दा फेरि कसरी लेख्छु नि 15 ए 15 अब मैले चाहिँ कोडमा लेख्दा फेरि मैले फ्रिक्वेन्सीको एउटा चाहिँ फंक्सन बनाउँछु त्यो फ्रिक्वेन्सीमा के लेख्छु A15 B7 C6 D6 E5 त्यो मैले चाहिँ अब चाहिँ मेरो कोडमा टेबलमा यो चाहिँ ट्री चाहिँ बन्छ हैन त्यसरी लेखेपछि हो अनि त्यो ट्री मैले पठाइदिन्छु यो टेबल पठाइदिन्छु मैले यो है A1 B00 C यो टेबल मैले पठाइदिन्छु अनि उसले फेरि यो ट्री जेनेरेट गर्छ डिकोड गर्दा बुझेन डिकोड गर्नुभन्दा पहिला यो ट्री बनाउँछ अनि उसले चाहिँ अब हामी एकछिनपछि डिकोड पनि हेरौँला अनि उसले चाहिँ डिकोड गर्छ एबीसीडी कसरी डिकोड गर्छ त्यो हामी हेर्छौँ एकछिनपछि हेरौँला सो अहिलेलाई चाहिँ अब हामीले यो हेर्यौँ के भयो त अहिले इनकोड मात्रै सिक्नु डिकोड चाहिँ अहिलेलाई एकछिन स्टप गरौँ अब मेरो अघि भने जस्तो अब अघि कति थियो ए मेरो दुईटा बिट थियो अहिले एउटा बिट भयो 30 बिट्स चाहिएको थियो अहिले 15 बिट्सले पुग्यो हैन त 15 into 1 15 7 लाई मैले अब 3 बिट अहिले 2 बिट थियो यहाँ 3 बिट भयो 7 3 बिट टाइम्स 7 21 भयो अहिले क्वेशन सोध्दा बुझिरहेको छौ नि यस सर बुझेछु अब मेरो 3 बिट चाहियो ई लाई पनि 5 वटा करेन्सेस छ 15 भयो अब यो त मेरो अघिकै भयो सो यसले दिने चाहिँ अघि मेरो 80 कति 89 थियो बिट्स अहिले 87 भयो अहिले त हाफ म्यान बेटर भयो हैन त सानो फानो भन्दा 2 बिट कम भए पुग्यो राइट ओके 87 आउट अफ 39 89 आउट अफ 39 सो सानो फानो लाई अलिकति बढी सिम्बल रेट चाहिँ उसको बढी भयो हैन त ठीक छ अब हामी थोरै अर्को अफ प्यानकोमा अलिकति अगाडि बढौँ है त इन्कोडिङ कसरी गरिन्छ डिकोडिङ कसरी गरिन्छ त्यो हेरेर एउटा एक्जाम्पल हामी हेर्छौँ है त हाफ म्यानको मात्रै हेर्ने हो भने यु क्यान गो थ्रु दिस है अब यहाँ कोड लेन्थ पनि हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ अप्टिमल लेन्थ है कोड वर्डको लेन्थ त्यो भनेको मेरो प्रोबेबिलिटीले टोटल लेन्थ कति बिट्स भयो हैन कति प्रोबेबिलिटी भयो त्यो क्याल्कुलेट गरेपछि हामी इफिसिएन्सी निकाल्छौँ त्यो एकछिनपछि हेरौँला अहिलेलाई चाहिँ अनि जस्ट यो तीनटा हाफ म्यान हेरौँ अर्को एउटा एक्जाम्पल हेरौँ है त सपोज मेरो इभेन्ट ए है अथवा सिम्बल ए 1/2 टाइम्स प्रोबेबिलिटी हैन भनेको 50% चाहिँ मेरो ए छ त्यति धेरै मैले टोटल पठाउने सिम्बल मध्ये 50% चाहिँ यो छ 25% चाहिँ बी छ हैन
ओके यसरी घट्दै जान्छ सी चाहिँ 1/8 डी 1/16 ई 1/32 एफ 1/32 यसरी मैले पठाउँछु भने अब मैले हाफम्यानको कोडिङ कसरी गर्छु यही होइन तिमीहरूले यसरी असाइन गर्दै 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 जाने हो क्यारे है ल ठिक छ यसरी जाउँ ल अहिले पढेको अनुसार जाउँ अब हरेकले आफ्नो तरिकाले गर्छ अब प्रोबेबिलिटी अनुसार राखौँ प्रोबेबिलिटी अनुसार राखौँ भनेको अब यहाँ हामीले घट्दै इन्क्रिजिङ अर्डरमा राख्यो डिक्रिजिङ अर्डरमा राखेको थियो नो प्रब्लम यताबाट गरेको थियो अहिले यताबाट गरौँला अब मेरो यति प्रोबेबिलिटी छ हैन त सो ए बी सी डी ई एफ जी सिम्बल्सहरु छ प्रोबेबिलिटी सबभन्दा सानो कहाँ छ त 0.05 प्रोबेबिलिटी छ हैन त त्यसकारणले त्यसलाई हामी ग्रुपिङ गर्छौं 0.05 प्लस 0.05 मेरो 0.1 आयो अब 1 1 0.2 0.3 0.2 0.1 अब 1 1 छ यहाँ पनि 1 छ त्यसकारणले क्रस नहोस् भनेपछि यो 0.1 र 0.1 लिँदा केही फरक पर्दैन अब 0.2 0.2 0.3 0.2 0.1 अब 0.2 र 0.1 होला यो होला हैन एफ र जी को हैन त नेक्स्ट कुन हुन्छ 0.2 0.2 सो 0.2 र 0.2 0.4 0.3 0.3 0.3 0.3 0.4 0.6 1 अब यो हाफम्यान कोडिङमा भेरी स्ट्रेट फरवर्ड लेफ्ट लाई 0 राइट लाई 1 लेफ्ट लाई 0 राइट लाई 1 लेफ्ट लाई 0 राइट लाई 1 ओके अर्को पोसिबल के हुन सक्छ अब मैले अब यसमा पठाए भने के हुने भयो त मेरो सपोज ए ई ई बी सी डी डी ई जी एफ सी ई डी पठाए भने अब मेरो कोडेड चाहिँ मेरो चाहिँ सिक्वेन्स कसरी जान्छ त ए 4 वटा 0 ई चाहिँ मेरो के छ 1010 हो 1010 अनि त्यसपछि डी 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 भनेको छ 10101 हो 1010 के भन्ने सी छ त्यसपछि सी 001 के भन्ने 10 बी बी हो नि त हैन 001 हैन 0001 तीनटा 1 त्यसपछि ई 001 त्यसपछि जी 01 एफ पनि 0 जी भयो त्यसपछि यहाँ के हो डबल भयो यहाँ मैले डी दुईटा गरिन है एनीवे तिमीले बुझ्यौ नि हो यो चाहिँ मैले सपोज यो पठाउनु पर्यो भने यो कोड मेरो यसरी गयो अब म डिकोड गर्दा कसरी गर्छु भन्ने कुरा म एकछिनमा आउँछ है यहाँले पछि पाइथनमा कोडै लेखेर लिएर आउँछ मलाई थाहा छ अहिलेलाई चाहिँ अर्को हाफम्यानको अर्को कोडिङमा जाउँ ओके हेरौँ अर्को कोडिङमा के छ हाम्रो अहिले कालोमा चाहिँ लेफ्ट ब्ल्याक राइट 1 गरेका थियौं अब उल्टो ब्र्याकेट भित्रको रातो हेर राइटमा 1 लेफ्टमा 0 1 0 1 0 1 0 1 0 गरेर गर्न सक्छु अब ब्लू चाहिँ कुन चाहिँ हो यो हामीले गरिसकेका छौं गरे है ब्लू वान चाहिँ वेटेड हो यो चाहिँ वेटेड हो अथवा एडप्टिभ हो हैन त हायर प्रोबेबिलिटीलाई 1 लोअर प्रोबेबिलिटीलाई 0 हायरलाई 0 लोअरलाई 1 दिएर गरेको है यसरी हामी हाफम्यान कोडिङ गर्छौं अब हामी एकदम यो सबै चीजलाई मिक्स अप नगरिकन क्लियर एक्जाम्पल हेर्छौं त्यो हाम्रो क्वेशन ब्यागमा भएको लास्ट तिरको क्वेशन एउटा दुईटा चाहिँ हाफम्यान र सानो हामी गर्छौं है त ओके Yes. Question number. Okay, question number 61 मा जाऊ है त ठीक छ
ल क्वेसन पढ त कसैले सिआर पढ A message source generates 8 symbols with the following probabilities. P of x1 is equal to 1 by 2, P of x2 1 by 4, P of x3 1 by 8, P of x4 1 by 16, P of x5 1 by 32, P of x6 1 by 64, P of x7 1 by 128, P of x8 1 by 128. Input the messages मेसेज xi मा इभेन्ट हैन xi with variable and binary codes using Shannon procedure. Find the average code length, entropy of the binary code, and the transmission efficiency. Okay. So average code length, entropy of the binary code length, and transmission efficiency. Our solution हेरौँ. So it's just a variable length हो. त्यस कारणले हामीलाई सानो फानो भन्यो. सानो फानोमा हामी के गर्छौं त पहिला 0 लाई फर्स्ट लाई 0 सेकेन्ड लाई 1 हैन 0 1 त्यसपछि 0 1 1 0 1 1 1 0 1 1 1 0 1 1 1 0 1 1 यसरी त हो नि हैन 0 हैन 0 1 0 1 1 यसरी गर्यौं. सो मेरो 8 वटा इभेन्टलाई मैले असाइन गरे. ठीक छ मेरो कोड आयो फाइनल कोड आयो. प्रोबेबिलिटी p1 देखि p8 सम्म मेरो प्रोबेबिलिटी छ. अब मैले क्याल्कुलेट गर्छु. एभरेज कोड लेन्थ कति हुन्छ त मेरो प्रोबेबिलिटी टाइम्स त्यसको लेन्थ. मेरो पहिलोको प्रोबेबिलिटी कति हो 1/2 हैन दपेन्द्र. त्यसमा कोड वर्ड को कति बिट छ मेरो सिंगल बिट हैन त. Yes sir. हो 1/2 टाइम्स 1. दोस्रो के थियो दुईटा बिट हो 2 ले गर्नु पर्यो 1/4 प्रोबेबिलिटी. तेस्रो 3 वटा चौथो 4 वटा बिट 5 वटा बिट 6 वटा बिट लास्ट को 7 वटा बिट चाहिँ मेरो कति छ लास्ट को चाहिँ दुईटा हैन त 7 वटा बिट दुईटा छ. त्यसकारणले 2 टाइम्स अगाडि गरिदियो भने त्यो एड गरिराख्नु पर्दैन. त्यसकारण 2 टाइम्स 1/20 1/1228 टाइम्स 7 बिट्स. टोटल मेरो यति आयो है. द्याट्स द एभरेज कोड लेन्थ. क्लियर कन्फ्युजन छ एल. अब एन्ट्रोपी भने के हुन्छ त मेरो प्रोबेबिलिटी टाइम्स log 2 अफ 1 by प्रोबेबिलिटी. सो फर्स्ट प्रोबेबिलिटी कति हो 1/2 हो. log 2 अफ 1/1/2 भनेको log 2 अफ 2 1/4 log 2 अफ 4 1/8 log 2 अफ 8 यसरी चाहिँ मेरो यहाँ चाहिँ 1/128 चाहिँ दुईटा छ प्रोबेबिलिटी. त्यसकारणले अगाडि नै 2 टाइम्स गरिदियो भने यसले मलाई दिन्छ. द्याट्स द एन्ट्रोपी आयो. अब एफिसिएन्सी भनेको के हो त एन्ट्रोपी डिभाइड बाइ कोड एभरेज कोड लेन्थ टाइम्स log 2 अफ n. ठीक छ n कतिवटा छ मेरो 8 हैन log 2 अफ 8 टाइम्स एभरेज एन्ट्रोपी मैले यहाँ l क्याल्कुलेट गरिसकेको छु. l टाइम्स log 2 अफ 8 ले मैले एन्ट्रोपीलाई डिभाइड गरे भने मेरो एफिसिएन्सी आउँछ. द्याट्स अल 100% एफिसिएन्सी. यो 100% आउनुमा यहाँ के कारणले आउँछ भने यो भेरिएबल लेन्थ भयो भने भेरी युनिफर्म डिस्ट्रिब्युसन छ. यो प्रोबेबिलिटी भेरी युनिफर्म छ र त 1/2 1/4 1/8 1/16 32 यस्तो केसमा चाहिँ 100% एफिसिएन्सी आउने चान्सेस बढी हुन्छ. यदि होमोजिनियसली चाहिँ प्रोबेबिलिटी चेन्ज भएको छ भने यस्तो त हुँदैन 100% नआउन सक्छ. यो चाहिँ थाहा पाइराख्नु पर्यो है त. मैले गरेको क्याल्कुलेसन ठिक छ कि छैन भन्ने कुरो चेक गर्नलाई पनि यो काम लाग्छ. अब हामी यही चीज चाहिँ हफम्यानमा लगाएँ भने के हुन्छ हफम्यानले मलाई यस्तो दिन्छ हैन त. सबभन्दा लिस्ट प्रोबेबिलिटीलाई मैले ग्रुपिङ गरेँ 0 1 असाइन गरेँ. त्यसपछि 0 1 असाइन गरेँ 0 1 0 1 0 1 0 1 असाइन गरेँ. हफम्यानले दिने यही भयो हैन त. सो 0 0 1 0 1 1 0 1 1 यो मेरो हफम्यानको आयो हो. ठीक छ. अब तिमीहरूले आफ्नो तरिकाले गर्दा नि हुन्छ. यसको पनि एन्ट्रोपी त्यति नै आउँछ. अब कोड लेन्थ पनि त्यही नै आउँछ र एफिसिएन्सी पनि यसको 100 आउँछ. ठीक छ. सो यसमा क्याल्कुलेट गर्नुपर्ने आउन सक्ने क्वेसन के हो त कुनै बिट स्ट्रिममा कुनै सिम्बल दिएर चाहिँ अगाडि चाहिँ त्यसको एफिसिएन्सी ट्रान्समिसन एफिसिएन्सी कोड लेन्थ अनि एन्ट्रोपी क्याल्कुलेट गर भन्न सक्छ अथवा डिकोड गर भन्न सक्छ. हाउ दे क्यान बी डिकोडेड भनेर आउन सक्छ. अब हामी अगाडि बढ्छौँ.
यतिसम्म बुझिराखेको छ? प्रब्लम छ? छैन सर। ल एउटा एक्जाम्पल हेरौँ। लास्ट इयरको एउटा क्वेसन हेरौँ। म अस्ति पाङ्ग्रीमा गएको थिएँ चाहिँ लास्ट इयर तिमीहरूको सिनियरहरूको कपी स्याम्पलिङ गर्न। क्वेसन त्यस्तो थियो। क्वेसन के थियो भने एनकोड फुल को आँखामा FULAI फुलै संसार युजिङ के भनेको थियो ल व्हाट्सएभर युजिङ एडाप्टिभ हाफम्यान। How you will do that and calculate the transmission efficiency of average entropy, average code length, हैन, entropy, average code length भनेको थियो। अब डिकोड गर भनेको थिएन है। अब डिकोड पनि आज हामी गर्छौँ अथवा हामी भोलि हेर्छौँ। त्यो आज तिमीहरूलाई म असाइन गर्छु। त्यो चाहिँ कसैले भोलि गरेर लिएर आयो भने हुन्छ है त। ल के गर्छौँ अब हामी? फुलको आँखामा फुलै संसार। अब तिमीले थाहा पायो होला क्वेसन बनाउने मान्छे पनि गीतकार हो जस्तो हैन। गीत मन पराउने अथवा गीतकार रे गायक गीत सङ्गीतमा मन राख्ने मान्छे जस्तो छ है। के गर्ने यसलाई? कमन सुरुमा टोटल ओडको लेन्थ 28 भयो अनि इन्डिभिजुअल ओड पी कतिचोटि रिपिट भएको छ त्यसरी प्रोग्राम। ओके हो मान्छेले गरिसक्यो। 28 भयो है टोटल। अब फ्रिक्वेन्सी काउन्ट गरेर टेबल बनाउनु पर्यो हैन त। गुड। अब मैले यहाँ टेबल बनाउँछु। के बनाउँछु त? मेरो अब कहाँबाट सुरु गर्ने? पी बाटै होला हैन। पी कति छ मेरो? 2। अब यहाँ केस है अप्पर केस र लोअर केस पनि हुन्छ है। अप्पर केस छ भने मिक्स नगर्ने, अप्पर लोअरमा है। 2 पी एच चाहिँ 3 ओके। ओ 5 होला सर। 5 ओके। एल 2 अनि अगाडिबाट के पनि 2। अब ओ भइसक्यो। अनि ए चाहिँ अब मेरो 6 होला सर। 8 मैले काउन्ट गरेँ हैन, तिमीहरूलाई विश्वास गरेँ है। 7 हो सर। ल 7 एन यन 2 यो भइसक्यो। एच पनि भइसक्यो सर। यस यसको सुरुमै भयो होला। अनि एम हो एम एस र आर चाहियो होला हैन। एम कति? 1 आर पनि 1 नै होला सर। 1 एस पनि 1 है त। S2 यस ए संसार ओके ल 2 ओके। यति भयो। अब के गर्छौँ अब हामी? सर यसमा आई पनि छ। ए आई पनि छ त सर। अनि हामीले स्पेसहरुलाई कन्सिडर गर्न पर्छ कि पर्दैन? अफ कोर्स। आई कतिवटा पहिला सब 1 अनि स्पेस 1 2 3 4 हैन त 5 अनि स्पेसलाई 5। अब अप्पर केस र लोअर केस छ भने छुट्याउने। अहिले हामीले ल अब सजिलोको लागि अब के गरौँ त?
एसेन्डिङ अर्डरमा राख्ने अथवा डिसेन्डिङ अर्डरमा राखेर ट्री बनाउनु पर्यो हैन त ठीक छ ट्री बनाउँछौं कहाँदेखि बनाउँछौं पहिला आर र यसलाई लिन्छौं क्यारे हैन यसको ग्रुपिङ गरौँ हैन त्यसपछि अर्कोको आयो अनि ग्रुपिङ गर्दै जान्छौं हैन त एउटा कोड आउँछ सकिन्छ नि अघि प्रोबेबिलिटी x1 भनेर उले पढ्या x1 1/8 भने जस्तो x1 x2 त आइसक्यो त अब गर्नुपर्ने के छ त केही छैन है यो अनि हामी पठाउँछौं कोड यो बनाइसकेपछि अब हामी कोड पठाउँछौं कस्तो कोड बन्दै रहेछ सपोज मेरो p के हुन्छ त कोड सबभन्दा मेरो चाहिँ 7 भनेपछि a भनेपछि मेरो a के हुन्छ त 0 हुन्छ होला अथवा 1 हुन्छ होला हैन हेलो सकिन्छ यसलाई भोलिलाई राखौं तिमीहरु गरेर आउने अब हामीले यहाँ के राख्छौं त यहाँ लाग्छौं अब p के रे भन्न त नाम p h अब हामी यसरी नै राख्छौं p मेरो कति छ p यो कमा अब कोडमा नि हामी यसरी नै लेख्छौं नि p यति भनेर हामी फ्रिक्वेन्सी काउन्ट गर्दा p कति छ मेरो 2/28 अब टोटल हामी चाहिँ 28 मा 2 नै राख्छौं है त अहिले 2 अनि h3 5 सर हामीले त्यो टोटल काउन्ट गर्दा स्पेस चाहिँ काउन्ट गरेको थिएनौं जस्तो लाग्यो ए स्पेस चारवटा थप्देऊ न यसलाई है त्यो त एन्ट्रोपी क्याल्कुलेट गर्दा कोअर्डिनेट क्याल्कुलेट गर्दा चाहिन्छ अहिले हामीलाई ट्री बनाउन चाहिएन है ल राख त सिक्वेन्समा राख त ओ पछि के आउने भयो ल मलाई सिक्वेन्समा देऊ सिक्वेन्समा सर स्पेसलाई हामी ट्रीमा राख्दैनौं राख्छौं त्यसलाई नि कोड बनाउनु पर्यो न त्यसलाई नि कोड दिइहाल्छौं ल राख सबभन्दा थोरै राख्ने कि धेरैबाट सुरु गर्ने भन न आइको मैले उता अर्कोमा राखेँ सबभन्दा ठुलो ए सर ए अनि त्यसपछि ओ अनि स्पेस अनि त्यसपछि 3h अनि pl kn s अनि लास्टमा mri अब सुरु गरौँ असाइन गर्यौं हो असाइन गर्यौं होला यो हैन असाइन गर्यौं हैन अनि गर्दै जाऊ n को कति छ कति भयो यहाँ यो 2 भयो यो 2 भयो यो 4 भयो यहाँ 4 भइसक्यो अनि यहाँ यो कति छ n s र m को 3 भयो सर n को 2 नै छ s र m को 3 भयो हजुर अनि 1 1 कहाँ छ त नि 1 1 तीनटा लास्ट को तीनटा 1 1 ए यसको 3 भयो ठीक छ 3 भनेपछि यो 5 भयो अनि n को 2 त्यसो भने मिलेन नि त यसो गर्नु पर्यो नि त यो तीनटाको 1 हैन त हजुर अनि अगाडि p देखि 2 यो भनेपछि मेरो यसको 1 को 2 भयो हैन यसले अनि यसले कति दियो मेरो अब m र r 3 दियो यो n को पनि n को 2 k को 2 p सम्म 2 नै हो अनि यसको पनि 2 भनेपछि यो गर्नु पर्यो पहिला हैन हजुर 4 भयो अनि यस त्यसपछि यो र यो अब p र l पनि 2 2 2 4 2 2 ओके 4 भयो अनि अब चाहिँ 3 छ भनेपछि 2 र 3 h कति छ h3 स्पेस 5 ओके यसको भयो 5 8 भयो यो 7 र 5
75 12 भयो। अब कुन हुन्छ त यो फेरि 5 भयो हैन त्यसपछि यो र यो गर्यो 8 भयो 8 8 त्यसपछि यो र यो गर्यो 16 भयो 16 12 ए 8 मा भागिहाल्यो 4 4 ल 4 4 यो त 8 भयो नि हैन अब कुन लिने 8 र 5 8 5 Yes, sir. 8 Yes, sir. 5 13 भयो त्यसपछि 8 र 12 Then 8. कति हो 20 20 भयो अनि टोटल आयो नि त 20 र 13 भयो हैन हजुर सर हो अब मैले के गर्नु पर्छ यहाँबाट आयो अब यसलाई मैले के गर्नु पर्यो त 0 अब असाइन गर्ने हो 0 1 1 अब के गर्ने स्ट्रेट अहिले चाहिँ केही वेटेड गर्ने कि के गर्ने अहिले लेफ्टलाई 0 गरौँ है त 0 1 0 1 हो 0 1 0 1 0 1 0 1 0 1 0 1 अनि 0 1 0 1 हो अब मेरो टेबल बन्छ अब हेरि यसलाई मैले चाहिँ के गर्छु भने लिफ बनाउँछु के यो रुट नोड भयो यो यिनीहरू है यिनीहरू रुट नोड भए यो चाहिँ मेरो लिफ हो कहाँ गएर टर्मिनेट हुन्छ त मेरो अब सपोज ए चाहिँ मेरो के हुने भयो त ए के हुन्छ मेरो 0 0 0 हैन त तीनवटा 0 हैन त 0 0 ए भयो हो यस सर अनि ओ चाहिँ के हुने भयो त 0 1 0 हो 0 0 1 0 ए यो 0 किन यो 0 भयो ए उता पनि 0 भयो 0 भयो 0 0 1 0 0 1 भयो ओके यसरी मेरो अब यो टेबल चाहिँ के हुन्छ अब यो टेबल चाहिँ मैले यो फ्रिक्वेन्सी यो चाहिँ मैले पठाइदिन्छु यो फ्रिक्वेन्सी पठाइदिन्छु बुझ्दैनौ यो फ्रिक्वेन्सी पठाइदिन्छु मैले किनभने अब मैले मेरो डिकोड गर्दा यो ट्री त उसले पनि त बनाउनु पर्ने हुन्छ नि पर्दैन त्यस कारणले उसले फ्रिक्वेन्सी कसरी पठाउँछ भने ए उसको चाहिँ फ्रिक्वेन्सी चाहिँ उसले चाहिँ हेर्नु पर्यो नि है त्यो अनुसार उसले यो ट्री चाहिँ बनाउँछ है बनाउँछ यो ट्री बनाइसकेपछि सपोज मैले पठाएको कोड चाहिँ सपोज 0 0 0 हैन 1 0 1 0 छ सपोज भने के गर्छ अब उसले त्यति राम्रो देखिएन डिकोड गर्दा उसले चाहिँ पहिला त उसले डिकोड गर्दा के चाहिँ गर्ने भयो त उसको पनि ट्री बन्ने भयो है फ्रिक्वेन्सी अनुसार ट्री बन्ने भयो भनेपछि अब सपोज मैले चाहिँ मेरो सबभन्दा बढी के थियो अरे ओ हैन यस सर ओ सपोज मैले 3टा पठाएको थिएँ भने के अरे 3टा पठाएको थिएँ भने के हुने हो त उसले के गर्छ मेरो 0 0 0 हो नि त ओ भने त 0 0 0 होइन त ओ भने भनेपछि अब यहाँ उसको चाहिँ यहाँ एउटा छ यहाँ आयो हैन ओ अनि त्यसपछि के थियो अरे नेक्स्ट ए र ओ थियो सर ए हैन अगाडि चाहिँ पछाडि हो हजुर ओके ल यो मेरो ए भनौँ यसलाई हैन यो थियो मेरो भनेपछि 0 0 0 1 हैन त हो अब मैले पठाएको थिएँ मेरो सिक्वेन्स यस्तो आयो 0 0 0 0 0 0 0 1 सपोज यस्तो आयो मैले सिक्वेन्स यस्तो पठाएको थिएँ उसले यो रिसिभ गर्यो भने उसले कसरी डिकोड गर्छ त हेरि यहाँ उसको यो चाहिँ उसको लिफ नोड भन्छ हैन ब्रान्चको चाहिँ लिफ भयो यो चाहिँ ब्रान्च भयो है ऊ यहाँबाट गएको छ अब उसले कसरी जान्छ भने 0 0 मा गयो 0 यो गयो अर्को 0 यहाँ आयो टर्मिनेट भयो नि भनेपछि अब तीनवटा यहाँ टर्मिनेट भएपछि उसले ए डिकोड गरिहाल्छ अनि यो 0 हेर्छ ओके यो 0 हेर्छ यहाँ जान्छ यदि 1 थियो भने यो यता जान्थ्यो हैन त अहिले 0 छ यतै आयो अनि अर्को 0 हेर्छ फेरि के हुन्छ त यो 0 मा आउँछ हैन त अनि 1 मा चाहिँ
यता आउँछ अनि टर्मिनेट भयो लिफमा टर्मिनेट भयो सपोज ए ओ डिकोड गर्छ बुझ्यो बुझेन कुनै सर त्यो सुरुमा जुन प्याटर्न आयो त्यसलाई डिकोड गर्छ हो हजुर सुरुमा जुन प्याटर्न आयो त्यसलाई डिकोड गर्छ एकैचोटी अब म एउटा एक्जाम्पल हेर्छु अहिलेको लामो भयो छोडिदिउँ है त अहिले है त सपोज मेरो चाहिँ यहाँ चाहिँ यस्तो भन्यो है यस्तो बन्यो यहाँबाट यस्तो बन्यो सपोज यहाँ बन्यो यस्तो बन्यो यस्तो छ है त ट्री है अब के हुन्छ यो मेरो असाइन गर्दा के हुन्छ 0 हुन्छ यो 1 हुन्छ हैन यो 0 हुन्छ यो 1 हुन्छ हो अब यहाँबाट गयो यो 0 यो 1 यो 0 यो 1 यो 0 यो 1 हो हैन अब यहाँ यो लिफमा चाहिँ मेरो सिम्बल चाहिँ मैले यहाँ लेखेको हुन्छु के है यहाँ सिम्बल हुन्छ सपोज मेरो सिम्बलमा यहाँ एस छ यहाँ चाहिँ आर छ यहाँ चाहिँ टी छ हैन ओके मिनिङफुल एस ए आर आई टी ए सरिता मैले यसरी पठाएको छु है त है भने अब उसले डिकोड कसरी गर्छ त अब उसले रिसिभ गर्दाखेरि 0 0 रिसिभ गरेको थियो हो 0 0 रिसिभ गरेको थियो भने अब यो ब्रान्च उसँग अलरेडी छ हैन भनेपछि 0 0 मा जान्छ अनि उसले यहाँ यस रिसिभ गर्छ अनि उसलाई चाहिँ अब ए रिसिभ गर्नलाई के चाहिन्छ त 0 1 सक्यो नि यहाँ 2 भएपछि उसले लिफ फेला पार्यो अब उ फेरि रुट नोडमा पुग्छ हो अनि 0 1 अब रुट नोडमा गइसक्यो यो ती सकियो अब फेरि रुट नोडमा जान्छ यो 0 चाहिँ रुट नोड हुन्छ 0 1 फेला पार्यो लिफ 0 1 लिफ फेला पार्यो लिफमा के फेला पार्यो ए फेला पार्यो है अब सपोज उसको चाहिँ 1 0 0 थियो 1 0 0 थियो भनेपछि यो पनि सकियो हैन त अब बाँकी अब उसको रुटमा कुन भयो त 1 भयो ए डिकोड भइसकेपछि रुटमा जान्छ 1 भयो 1 भनेपछि यता आयो अनि 0 यता गयो फेरि 0 यता गयो के फेला पार्यो आर फेला पार्यो हैन त तीनटा चाहियो रहेछ हो आर लाई तीनटा रहेछ हैन अब आर पछि तीनटा सकिएपछि उले रुट लिफबाट टर्मिनेट भयो अनि त्यसपछि सपोज उले 1 0 1 थियो भनेपछि अब रुटमा गयो रुट उसको 1 भयो 1 0 अनि 1 भनेपछि 1 मा आएपछि आई फेला पार्यो उले यो तीनटाबाट उले आई डिकोड गर्यो है अनि त्यसपछि 1 1 0 1 1 0 थियो भने अब यो तीनटाबाट सकिएपछि रुट नोडमा गइहाल्नु पर्छ रुटमा के छ 1 छ फेरि 1 छ यता आउँछ अनि 0 छ यता आउँछ यता आइसी लिफमा के फेला पार्छ उले टी फेला पार्छ ठीक छ अनि 1 1 1 थियो 1 1 1 थियो भने अनि के हुन्छ 1 रुटमा जान्छ 1 मा आउँछ 1 मा आउँछ यहाँ उले ए फेला पार्छ उले के डिकोड गर्छ एस ए आर आई टी सरिता डिकोड गर्छ ओके एरर छैन भने क्लियर बुझ्यो उले भेरिएबल लेन्थ अब यहाँ दुईटा बिटले चाहिँ उसले यस गरेको थियो भने यहाँ तीनटा बिटले ए गरेको छ तर उ केमा चाहिँ उ कन्फ्युजन छैन भने उ यहाँ लिफ नोडमा आउने बित्तिकै सकियो टर्मिनेट भयो त्यस फेरि रुटमा जान्छ यहाँ आउने बित्तिकै फेरि रुटमा जान्छ अनि रुटबाट अर्को नेक्स्ट कतिवटा बिट चाहिन्छ त्यो लिफमा पुग्नलाई त्यति बिटसम्म हुँदै जान्छ अनि फेरि जान्छ है ठीक छ डिकोड गर्ने चाहिँ तरिका यो है त ल केही क्वेशन छ बुझ्यो कि बुझेन कुनै बुझ्यो सर बुझ्यो अब तिमीहरुलाई असाइनमेन्ट भोलि एउटा असाइनमेन्ट चाहिँ हेरेर कुरा गरौँ है मैले यो
ग्रुप एबीलाई चाहिँ मैले अब सायद म भेट्दिनँ। अब सुमन सरले मल्टिप्लेक्सरहरू चाहिँ मल्टिपल एक्सेस पठाएर स्विचिङ पठाइसकेपछि चाहियो भने भेट्छु भनेको छु होइन। अस्ति हामीले यो डिकोडिङ चाहिँ भ्या थिएन कि है। यो चाहिँ तिमीहरू कसैले चाहिँ ग्रुप एबीसँग सेयर गर न है त है। हुन्छ ठिक छ। रेकर्डिङ सेयर गरिदिने कि स्लाइड सेयर गर्ने? जे सेयर गरे नि हुन्छ। उनीहरुकोलाई पुग्नुपर्छ कि डिकोडिङ पनि जान्नुपर्छ। कसैले चाहिँ अस्ति चाहिँ अब यो गरेको छैन हैन, मैले गर त भनेको छु। अब कम्प्लिट ट्रान्समिसन गर भनेर चाहिँ भनेको छु है। अस्ति उसले गरेर लिएर आयो के अरे जीवनले है जीवनले चाहिँ कोडिङ चाहिँ गर्यो, डिकोड चाहिँ गरेको छैन। अब डिकोड पनि गर्ने रे भनेर चाहिँ भन है त। र डिकोड चाहिँ सिकाइदेऊ न है, कसैले सेयर गर। यो पनि कुराहरू चाहिँ चाहियो नि है। ठिक छ। अब तिमीहरूलाई अब यो चिज चाहिँ जे सेयर गर्नुपर्छ सेयर गरेर सिकाइदेऊ है मेरो तर्फबाट। ठिक छ। सिकाउनु पर्दैन कि उनीहरूलाई त्यति रिकल गराइदिए पुगिहाल्छ। तिमीहरू जतिकै स्मार्ट छ। ओके, अब नयाँ क्वेसन चाहिँ भोलिको लागि हामी भोलि तिमीहरूले पढाउने हो मलाई। तिमीहरूले कति बुझ्यो कति बुझेन असाइनमेन्ट लिएर जाऊ। के दिउँ त? ओके, फेरि फुल आयो। फुल बुट्टे सारी। ल फुल बुट्टे सारी यो क्यापिटल एस है त, क्यापिटल पी है। फुल बुट्टे सारी सपक्क पारी। पुग्यो यति मात्रै? ठिक छ। सपक्कै होला सर, सपक्कै आई पनि होला। सपक्कै पारी। ल ल अब मेरो गीत चाहिँ दिने तिमीहरूलाई है त। सपक्कै पारी। क्वेसन आफै बनाऊ इन कोड कोडमा युजिङ हाफम्यान। ठिक छ। अहिले हाफम्यान गर एन्ड डिकोड इट। जेनेरेट द कोड स्ट्रिम हैन, बिट स्ट्रिम भनेपछि इनकोड गर्ने अनि त्यसैलाई डिकोड गर्ने। सकिन्छ पाइथनमा गरेर लिएर आऊ अथवा जावा स्क्रिप्टमा, जेमा हुन्छ हैन। अस्ति चाहिँ हाम्रो दुईटैमा छ हैन। ट्राई गर न है। भएन भने पनि कपीमा भए पनि गरेर लिएर आऊ। सबैले गरे राम्रो, जसले गर्छ गरेर लिएर आऊ। र अस्तिको असाइनमेन्टहरू पनि बाँकी भएकोहरूले चाहिँ भोलि मसँग कुरा गरेर असाइनमेन्ट चाहिँ को बारेमा गर्नेहरू छ भने गर्दा हुन्छ है। ठिक छ। क्वेसन बुझ्यो? यस सर। ल यो सिआर ग्रुप एबी को खनाललाई पनि सेयर गर है त्यो क्वेसन। हुन्छ सर। इनकोड एन्ड डिकोड। अरु के क्याल्कुलेट गर्नु पर्यो? इनकोडिङ इफिसियन्सी पनि क्याल्कुलेट गर्नु पर्यो है त। एन्ड अब अर्को चाहिँ हाउ यु विल डिकोड दिस बिट स्ट्रिम्स हैन, अथवा इनकोडेड मेसेज निकालिसकेपछि आउन सक्छ। अथवा तिमीहरूलाई जाँचमा चाहिँ इनकोडेड बिट स्ट्रिम दिएर डिकोडेड द गिभन बिट स्ट्रिम्स युजिङ हफम्यान अथवा स्यानन फानो जुन पनि भन्न सक्छ है त। जान्नु पर्यो है। त्यसको लागि म्यान्डेटरी के हो त? कोड मात्रै दिएर पुग्दैन हैन, कोड मात्रै दिएर पुग्दैन। तिमीहरूलाई टेबल पनि दिनुपर्छ हैन त। टेबल भने के हो? फ्रिक्वेन्सी, पी कति छ, एच कति छ, त्यो टेबल पनि दिनुपर्छ हैन त। त्यो टेबल भएपछि मैले ट्री बनाउँछु अनि लिफमा गएर टर्मिनेट हुन्छु, रुटमा जान्छु, लिफमा जान्छु, रुटमा जान्छु, लिफमा जान्छु अनि डिकोड गर्छु। क्लियर? ओके ल बुझ्या छ भने क्वेसन बनाऊ त। क्वेसन बनाएर अनि सेयर गर है त।
ठिक छ कसले बनाउँछ क्वेसन सिआरले बनाएर दिन्छ हैन सबैलाई हुन्छ सर के छ सम्पूर्ण कोड लेख्न थालिसक्यो कि आज चुपचाप भएर यहीँ बेच लेख्न थाल्यो क्या होइन सर कोड तयार भइसक्यो छैन सर छैन त्यो फ्रिक्वेन्सी एउटा चाहिँ राख्नु पर्यो हैन त त्यो फ्रिक्वेन्सी उसले पनि त्यही फ्रिक्वेन्सी युज गर्छ यसले पनि त्यही फ्रिक्वेन्सीबाट ट्री बनाउने है त्यो चाहिँ अब सर्ट अफ यसको कन्स्टेन्ट अब त्यहाँ मिस्टेक भयो भने कोडिङ डिकोडिङ फरक हुन्छ हैन त त्यो टेबल चाहिँ सेयर अब त्यसपछि लास्ट इयर तिमीहरूको सिनियरहरूले पनि गरेको थियो हैन अब कहिलेकाहीँ के हुन्छ भने एकदम चाहिँ सानो मेसेजलाई पनि हामीले ठुलो टेबल बनाउनु पर्ने हुन्छ है अब त्यो ओभरहेड चाहिँ यस्तो क्याल्कुलेट हुन्छ हामी कम्प्रेसन गर्दा कहिले चाहिँ फाइल साइज बढ्दिन्छ थाहा छ हैन हैन कमिला मार्न बन्दुक पड्का जस्तो हुन्छ कहिलेकाहीँ बुझे लाइक हेलो मात्रै भन्नलाई हेलोलाई मैले कम्प्रेसन गर्नलाई अफम्यान युज गरेँ भने के हुन्छ ऱ्यान्डम बिटले झन् साइज बढ्छ साइज बढ्छ टेबल बन्नु पर्यो ट्री बन्छ भनेको तिम्रो रिडन्डेन्सी नै टन्नै आउँछ पठाउने मेसेज चाहिँ हेलो हैन निशा हाँसिराखेको छ हो योचोटि चाहिँ म पनि च्यालेन्ज गर्छु भनिरहेको छ हैन रुजा विशा खै गर्ल्सहरु तिम्रो त प्रिया ठाकुर के गरिरहेको छ पढिरहेको छ कि छैन बुझिरहेको छ ल कुन अफम्यान गर्ने त अहिले डिसाइड गरिसक्यो हैन हेरौँ ठिक छ भोलि सबैले त गर्दैन होला सल्लाह गरेर 2-3 जनाले चाहिँ केही लिएर आऊ अथवा तिमीहरूको बाँकी चिज केही छ भोलि हामी प्रोबेबली लास्ट क्लास गर्छौँ होला पछि चाहिँ अन्त नेसेसिटी अनुसार पर्यो भने हामी भेट्छौँ अब एसेसमेन्टको लागि भेट्छौँ एसेसमेन्ट तिमीहरूले सल्लाह गरेर कुन च्याप्टरको गर्ने कुन च्याप्टरबाट है कति घण्टाको एसेसमेन्ट गर्ने कहिले गर्ने कुन डेटमा गर्ने कति बजे गर्ने यो सबै तिमीहरूको जिम्मामा छ है त ल भोलि एकचोटि भेटौँ न त है त लास्ट क्लास मेरो तर्फबाट अनि सुमन सरले के फिडब्याक दिनुहुन्छ त्यो सकिसकेपछि अनि हामी सल्लाह गरेर सिआर थ्रु भेट्ने नभेट्ने हामी डिसाइड गर्छौँ है त ल आजलाई त्यसो भने यति गरौँ